इकोनोमिक्स बैलेंस क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, तत्कालीन नेकपा एमाले पाँचौं महाधिवेशनबाट अघि सारेको जनताको बहुदलीय जनवाद, विशेष गरी कम्युनिस्ट आन्दोलनमा सदाबहार चर्चाको विषय हुने गरेको छ। शान्तिपूर्ण सङ्घर्षबाट क्रान्ति सम्पन्न गर्ने र क्रान्ति पश्चातको सत्ता लोकतान्त्रिक विधि प्रणाली र बहुदलीय प्रतिस्पर्धामा आधारित हुने जुन जबजले मर्म बोकेको छ, यसलाई नेपाली विशेषता अनुरूपको मार्क्सवादको रूपमा पनि व्याख्या गरिने गरेको छ। यसका साथसाथै जनताको बहुदलीय जनवादले बोकेको विदेश नीति र आर्थिक नीति आजको सम्बन्धमा पनि उत्तिकै सान्दर्भिक र समय सापेक्ष देखिएको छ, जबजले असंलग्न स्वतन्त्र प्रगतिशील विदेश नीति अपनाएको छ। कुनै पनि विदेशी मुलुकहरूसँग तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग गरिएका सबै गुप्त सन्धिहरू खुला गरिने र सबै असमान सन्धि सम्झौताहरूलाई पञ्चशीलको आधारमा नवीकरण गर्ने जबजमा उल्लेख गरिएको छ। तीन खम्बे अर्थनीति जबजले अवलम्बन गरेको छ। आजको समयमा पनि यो समय सान्दर्भिक छ। आज हामी जबजको आर्थिक तथा विदेश नीतिको सम्बन्धमा चिरफार गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। सन् 1990 को दशकमा विश्वमा आएको अर्थ राजनीतिक परिवर्तनको प्रभाव नेपालमा पनि पर्यो। फलस्वरूप नेपालमा पनि जनताको बहुदलीय जनवादको जगमा आधारित अर्थनीतिको आधार विक्रम सम्वत 2047 साल ताका तय भयो। विक्रम सम्वत 2051मा मनमोहन अधिकारीको नेतृत्वको अल्पमतको सरकारले सामन्तवादी पुँजीवादी उत्पादन र वितरण प्रणालीलाई अन्त्य गर्दै सामाजिक न्यायमा आधारित कार्यक्रमहरू सहितको आर्थिक नीति प्रस्तुत गर्यो। तत्कालीन सरकारको बजेटमा आफ्नो गाउँ आफै बनाऊ र सामाजिक सुरक्षा मार्फत वृद्ध भत्ता जस्ता कार्यक्रमको पहिलो पटक सुरुवात गरिएको थियो। मदन भण्डारीद्वारा प्रतिपादित बहुदलीय जनवादको आर्थिक नीतिको व्यवहारिक परीक्षण भने विक्रम सम्वत 2051 सालमा गठित नेकपा एमालेको अल्पमतको सरकारको बजेट मार्फत भयो। आफ्नो गाउँ आफै बनाउँदेखि सामाजिक सुरक्षा कार्यक्रम मार्फत वृद्ध भत्ताको अवधारणासम्मका कार्यक्रम बजेटमा परे। त्यसबेलाका बजेट र आर्थिक कार्यक्रमले उत्पादन र वितरण प्रणालीमा विद्यमान सामन्ती जालोलाई चिर्दै लोक कल्याणकारी राज्यको मान्यता अनुरूप सामाजिक न्यायमा आधारित हुन प्रयास गरेको देखिन्छ। आज पनि त्यस बेलाको सरकारका ती लोकप्रिय कार्यक्रमहरूलाई जनताको बहुदलीय जनवादको प्रतिबिम्बको रूपमा लिन सकिन्छ। एकदलीय तानाशाही अर्थव्यवस्थालाई आलोचनात्मक रूपमा परिमार्जन गर्दै नेपाली कम्युनिस्ट आन्दोलनले गरिब, मजदुर र श्रमजीवी जस्ता समाजका हुँदा खाने वर्गहरूको उपयोग र सम्बोधन गर्न जबजलाई जग बनाएका थिए। मदन भण्डारीको जुन तरिकाको सङ्घर्ष छ त्यो पाटोलाई पनि हेर्नु जरुरी जस्तो लाग्छ मलाई। नेपालको अर्थतन्त्रमा यो अर्थ राजनीतिमा जस्तै 28बाट हामी कहाँसम्म 46मा आउँदाखेरि एउटा पञ्चायतको चाहिँ समय थियो र त्यो बेलामा चाहिँ यो पार्टीको सङ्घर्षपूर्ण समय थियो। 51 सालको सरकारमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कुराहरू ल्याउनुभयो, जसले को बजेट चाहिँ हाम्रो गाउँपालिकामा पुर्याएको अवस्था थियो 3 लाख रुपियाँ र त्यो पहिला पनि गएको थियो। हेर्नुहोस्, त्यसले ठुलो मात्रामा एउटा प्रभाव चाहिँ पारेको अवस्था हामी पाउन सक्छौँ। त्यसो त दोस्रो विश्वयुद्ध पश्चात विश्वको अर्थ राजनीति अमेरिका प्रति आकर्षित भयो। यसपछि विश्व क्रमशः पुँजीवादी र प्रजातान्त्रिक समाजवाद उन्मुख भन्ने दुई हिस्सामा विभाजित हुँदै गयो। विशेषतः सन् 1990 को दशक ताका विश्वको अर्थ राजनीति पनि उदार र प्रजातान्त्रिक धारमा अघि बढिरहेको थियो भने नेपालले पनि बाह्य पुँजीलाई स्वीकार गर्न थालिसकेको थियो। त्यसैले पनि 2051 को एमालेको अल्पमतको सरकारले सामाजिक सुरक्षा तथा स्रोत साधनको विकेन्द्रीकरण गरी तल्लो तहबाट पनि काम गर्ने अवधारणा अघि सारेको थियो। हुन त विश्वका विकसित राष्ट्रहरू चीन होस् या अमेरिका या एकात्मक शासन व्यवस्था भएको बेलायत नै किन नहोस्, सामाजिक सुरक्षा पूर्वाधार निर्माण लगायतका राजनीतिक र आर्थिक अधिकारहरू प्रशस्तै रूपमा दिएको छ। नेपालका सन्दर्भमा भने जबजमा आधारित अर्थनीतिले समाजको क्षेत्रीय वर्गीय असन्तुलन वा फाडललाई पुर्ने उद्देश्य राखेको थियो। तल्लो निकायलाई जस्तो अहिले चीनमा नि छ नि, त्यो चीन चाहिँ नि फेडरल कन्ट्री पो चाहिँ होइन, तर त्यहाँ चाहिँ नि तपाईको स्थानीय तहलाई काउन्सिलहरु छ। त्यो काउन्सिलहरु त धेरै अधिकारहरु छ त्यहाँ। त्यतिमा एकात्मक राज्य व्यवस्थाको बेलातमै भन्नुस् न, त्यो चाहिँ नि त्यहाँका नगर परिषदहरुलाई कर उठाउने, मान्छेलाई सामाजिक सुरक्षाका चाहिँ नि व्यवस्था गर्ने, त्यो सामाजिक सेवाहरु प्रदान गर्ने र पूर्वाधार निर्माण गर्ने विषयमा राजनीतिक र आर्थिक अधिकारहरु प्रशस्त दिएको छ। त्यसकारण तल्लो तहमा विकेन्द्रीकरण गरेर हामी कहाँ भएको यो क्षेत्रीय असन्तुलनलाई पनि घटाउँदै जाने, चाहिँ यो एक खालको चाहिँ यो वर्गीय असन्तुलनलाई पनि कम गर्दै जाने, वर्गीय चाहिँ नि यो के रे विभेद वर्गीय चाहिँ नि खाल्डोलाई पनि पुर्दै जाने भनेर त्यतिबेला ल्याएको हो। तर अब अहिले चाहिँ बिजोलिँदै गयो। समग्रमा विश्व परिदृश्यमा भइरहेको राजनीतिक र आर्थिक परिवर्तनलाई निकै बौद्धिक र चतुर्याइका साथ आत्मसात गरेका जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्न सफल भएको विज्ञहरू मूल्याङ्कन गर्छन्। तत्कालीन समयमा विपक्षी दलसँग सहकार्य गर्ने अभ्यास पनि थिएन, तर 2006 सालमा नेकपा स्थापनादेखि नै पुष्पलालको मिलेर जानुपर्छ भन्ने नीतिले पनि जबरजस्ती स्थापनामा केही भूमिका खेल्यो। मदन भण्डारी र पुष्पलालको धारणा त्यति फरक नभएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको ठहर छ। त्यसो त विश्वमा सधैँ एक तबकाले मात्रै शासन गर्नुपर्छ र उसैले मात्रै राज्यको स्रोतको उपभोग गर्न पाउनुपर्छ भन्ने विरासतलाई नेपालमा भने कम्युनिस्ट पार्टीको राजनीतिक आर्थिक कार्यक्रमले धकेल्दै लान सफल भएको छ। तत्कालीन परिस्थितिमा अन्तर्राष्ट्रिय अर्थ राजनीतिको माग पनि त्यही नै थियो। विश्व चाहिँ कस्तो भएर आयो भने एकदलीय हिसाबले हिँड्ने कुरा विचारसित पनि विश्व चाहना राखेन र हिजोको पुँजीवाद जुन हुन्छ हुनेले मात्रै खाने र समाजको एउटा ठुलो तबका चाहिँ राज्यका स्रोतहरूबाट बाहिर बस्नुपर्ने, राजनीतिक अधिकारहरूबाट बाहिर बस्नुपर्ने, जुन खालको जसित सम्पत्ति छ पुँजी छ त्यसले नै राज्य सञ्चालन गर्ने, जुन विश्वलाई को धरातललाई बिर्सेर गयो भने हामी सफल हुन सक्दैनौँ, हाम्रो आन्दोलन पनि सफल हुँदैन। त्यसकारण हामी अब यो प्रजातन्त्रवादीहरू र वामपन्थीहरू मिल्नु पनि पर्छ र हाम्रो आफ्नै भित्रको चाहिँ एउटा अर्थ राजनीतिक दर्शनलाई पनि परिवर्तन गर्नुपर्छ। पछि चाहिँ पुष्पलाल को उसमा चाहिँ नि त्यो अन्तर्विरोधहरू बिचबिचमा आइराखेका थियो। पछि चाहिँ के भयो भने मदन भण्डारीले त्यो पुष्पलालले हिजो लिएको नीतिलाई मिलेर जानुपर्छ भनेर जुन नीति लिनुभयो र त्यसलाई नै अगाडि चाहिँ वास्तवमा पुष्पलालको कुरा र मदन भण्डारीको कुरा धेरै फरक छैन के छैन, एउटै सँगै मिलेर जानुपर्छ जब विश्व राजनीतिमा परिवर्तन आइसकेको थियो। जबजको आर्थिक नीतिको पहिलो प्राथमिकतामा उत्पादन र वितरणमा साम्यवादी र साम्राज्यवादीको अवशेषलाई उन्मूलन गर्ने र दोस्रोमा नयाँ उत्पादन स्रोत र साधनलाई तयारी गर्ने भन्ने उल्लेख छ। त्यसबेला जबजनै मुलुकलाई समाजवाद उन्मुख बाटोमा लाने एकमात्र धारणा हो भन्ने मान्यता नेताहरूमा पनि थियो, तर महाकाली सन्धि पश्चात जबज केही बहकावमा लागेको हो कि भन्ने विज्ञहरूको अनुमान छ। त्यसपछि गएर दोस्रो कुरा के पनि पाउन सकिन्छ भने त्यो जबजको जुन चाहिँ प्रभाव थियो त्यो बेला चाहिँ एकदमै चाहिँ नेताहरूमा र जुन अगुवा छन् त्यो अगुवामा चाहिँ एकदमै उनीहरूमा चाहिँ यो नै महत्त्वपूर्ण विचार हो र यसले समाजवाद उन्मुख गराउँछ भन्ने धारणा थियो र पार्टी पनि एकदमै सङ्गठित र सामूहिक रूपमा सञ्चालित अवस्थामा थियो। चरित्र पनि राम्रो थियो, सामूहिक पार्टी पनि सामूहिक हिसाबमा अगाडि बढेको थियो र विचार पनि तपाईको चाहिँ कहीँ पनि संशोधन नगरिकन त्यसैलाई टेकेर अगाडि बढेको अवस्था थियो, जसले गर्दाखेरि ५१ सालको जुन अल्पमतको सरकार छ छोटो समय थियो तर त्यसको चाहिँ प्रभाव चाहिँ नेपालको अर्थ राजनीतिमा ठुलो मात्रामा परेको अवस्था थियो। तर त्यहाँबाट आइसकेपछि तपाईको महाकाली सन्धि भइसकेपछि यो चाहिँ जबज पनि तपाईको महाकालीमा बगेको पाइन्छ, सामूहिक नेतृत्वको कुराहरू पनि बगेको पाइन्छ। जुन सिद्धान्त अङ्गीकृत गरेको पाइयो छ त्यो सिद्धान्तहरू चाहिँ तपाईको हामी चाहिँ एकदमै त्यसमा संशोधन हुँदै हुँदै आइरहेको अवस्थाको अहिलेको समयसम्म आउँदाखेरि त्यो एकदमै तपाईँले चाहिँ एकदमै फरक पाउनुहुन्छ। नेपालको अर्थ राजनीतिक इतिहासमा जनताको बहुदलीय जनवादको दृष्टान्त अघि मुख्यतः पुँजीवाद, साम्यवाद र मिश्रित अर्थव्यवस्था लागू भइरहेको थियो। छिमेकी मुलुक भारतले पनि अवलम्बन गरिरहेको मिश्रित अर्थ राजनीतिलाई तत्कालीन पञ्चायत कालका शासकहरूले पनि अवलम्बन गरिरहेका थिए। उत्पादनका साधन र वितरणमा तल्लो वर्गको सहभागिता सम्बोधनका लागि जन्मिएको जबजले राष्ट्रिय अर्थतन्त्रको आधारका रूपमा सरकारी, निजी र सहकारी गरी तीन खम्बे नीति प्रतिपादन गरेको छ, जसको उपादेयता र सान्दर्भिकता आज पनि उतिकै टडकार छ। एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। जनता को बहुदलीय जनवाद 2049 साल में पारित भए पनि यसको समग्र नीति तथा हामीले उल्लेख गर्दै गरेको आर्थिक नीति को व्यवहारिक परीक्षण भने नेकपा एमाले विक्रमसम्म 2051 साल में सरकार में गइसकेपछि भयो। आफ्नो गाउँ आफै बनाउँदेखि सामाजिक सुरक्षा कार्यक्रम मार्फत वृद्ध भत्ता को अवधारणासम्म एमाले सरकारले ल्यायो। आजको जनमत पनि एमालेले त्यतिखेर गरेको लोकप्रिय कार्यक्रम को उपजको रूप में परिभाषित गरिन्छ। यस्ता लोकप्रिय कार्यक्रमहरूलाई जनता को बहुदलीय जनवाद को प्रतिबिंब को रूप में लिन सकिन्छ। उत्पादन का साधन र वितरण में तल्लो वर्ग को सहभागिता संबोधन का लागि जन्मिएको जबजले राष्ट्रीय अर्थतंत्र को आधार को रूप में सरकारी, निजी र सहकारी गरी तीन खम्बे नीति प्रतिपादन गर्यो, जिसको उपादेयता र सान्दर्भिकता आज पनि उत्तिकै टडकारो देखिएको छ। थप विश्लेषण गर्नेछौं केही बेरको ब्रेकपछि। स्वागत छ तपाईँ बिग न्यूजमा हुनुहुन्छ। दर्शकवृन्द, जनताको बहुदलीय जनवादको प्रमुख उद्देश्य उत्पादन र वितरणमा साम्यवादी र साम्राज्यवादी अवशेषको उन्मूलन गर्दै समतामूलक समाज निर्माण गर्ने थियो। तर जबजले मार्ग निर्देश गरेको स्वावलम्बी र स्वाधीन अर्थनीतिको परिकल्पना वर्तमान परिवेशमा कार्यान्वयन भएको पाइँदैन। त्यसो त जबज प्रतिपादन गरेका स्वर्गीय मदन भण्डारीको आदर्श स्वयं नेतृत्व वर्गले अवलम्बन गर्न छाडेको छ। जनताको बहुदलीय जनवादको आर्थिक कार्यक्रमको प्रमुख उद्देश्य उत्पादन र वितरणमा साम्यवादी र साम्राज्यवादीको अवशेषहरूलाई उन्मूलन गर्दै उत्पादनका नयाँ स्रोत र साधन तयार गर्नु हो। वर्तमान अवस्थामा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीच एकता भई बनेको नेकपाको 2/3 बहुमतको सरकार छ। नेपालको संविधान 2072 मा उल्लेख भए अनुसार समाजवाद उन्मुख अर्थतन्त्रमा आधारित आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट पनि सार्वजनिक भइसकेको छ। त्यसो त लामो समयपछि निर्माण भएको स्थिर सरकारले सन् 2030 सम्ममा मध्यम आय भएको देश बनाउने दिगो लक्ष्य पनि अघि सारिरहेको छ। सतहमा हेर्दा राम्रै लागे पनि जनताको बहुदलीय जनवादमा आधारित अर्थनीतिको 100% अवलम्बन हुन नसकिरहेको अर्थविद डाक्टर रघुवीर विष्ट बताउनुहुन्छ। जबजले स्वावलम्बी अर्थतन्त्र र स्वाधीनताको नीति अपनाएको छ, तर यति बेला हामी पराधीन अर्थतन्त्रमै छौं र त्यसैको सन्दर्भ लिएर व्याख्या गरिरहेका छौं। यसैको कार्यान्वयन अनि यसैको असरका बारेमा अल्मलिरहेका छौं। अर्थ राजनीतिसँगै जोडिएर आउने परराष्ट्र नीतिमा असंलग्न र पञ्चशीलको परराष्ट्र नीति जबजको मार्ग निर्देशन हो। तर वर्तमान परिस्थितिको राजनीति र अर्थनीतिले राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाइरहेको छ। साइकल लिएर लुरुलुरु हिँड्ने स्वर्गीय जननेता मदन भण्डारी र अहिलेका नेतृत्व वर्गहरू र उनीहरूको आदर्शमै आकाश जमिनको फरक छ। अझै भन्दा जबजको विपरीत सामन्ती अवशेषहरू पार्टीभित्र विद्यमान हुँदै गइरहेका छन्। उदाहरण दिनु, माओसुतुङमा चाहिँ चीनमा युद्ध भयो, माओसुतुङको छोरा चाहिँ मारियो, माओसुतुङसँग सोधियो कि चाहिँ तपाईको छोरालाई चाहिँ के गर्ने भन्ने। उहाँले के भन्नुभयो भने मेरो छोरा र अर्को मान्छे जुन कार्यकर्ता छ त्यसको लासकोमा भिन्नता छ कि छैन भन्ने कुरा सोध्नुभयो। भिन्नता छैन भने जे उनीहरूलाई चाहिँ ट्रिटमेन्ट गराएछ त्यही चीज गर्नु छ। त्यो हिसाबको आदर्श र त्याग चाहिँ नेतृत्व वर्गमा चाहिन्छ। त्यो पाटो चाहिँ हाम्रोमा गुम्सेको छ। त्यसको अवस्थालाई तपाईले हेर्नुभयो भने आकाश जमीन फरक तपाईले पाउनुहुन्छ। मदन भण्डारी तपाईको साइकल लिएर लुरुलुरु हिँड्नुहुन्थ्यो, अहिले तपाईको चाहिँ पजेरो 2 करोडको गाडी चढ्न चाहनुहुन्छ, तपाईँ ब्रान्डेड चस्मा लाउन चाहनुहुन्छ, तपाईको 10 जना मान्छेले नमस्कार गरोस् भन्ने चाहना हुन्छ, त्यसपछि गएर हाईटेक हुनुभएको छ। अनि त्यो खर्चले तपाईको समाजवादी चरित्र जुन आदर्श जबजको छ त्यो आदर्श त आउनेवाला छैन नि। जुन पार्टी जुन आदर्श बोकेको पार्टी छ त्यसले त तपाईको वर्गीय चरित्र बोकेको र साथमा अर्को एउटा चीज महत्त्वपूर्ण पाटो छ। अहिले तपाईले चाहिँ नि काकताली पढ्नु हेर्नु भो भने एउटै वर्गले पार्टी चाहिँ नि तपाईको चलाएको अवस्था छ। मदन भण्डारीले जुन सपना देखेको छ, आदर्श चाहिँ नि खोजेको, त्यसमा चाहिँ श्रमिकको, मजदुरको, महिलाको र तपाईको चाहिँ नि गरिबको प्रतिनिधि हुने हामी पार्टी बनाउँछौं भनेर लागेको अवस्था लाए अहिले तपाई वस्तु अहिलेको अवस्थालाई हेर्नु भो भने ठ्याक्कै परिवर्तन छ। जो हिजो जुन पार्टीले जसको विरुद्धमा लडाई लड्यो त्यही पार्टीका व्यक्तिहरू त्यही चाहिँ वर्गले अहिले पार्टी तपाईको चाहिँ कब्जाको अवस्था या नेतृत्व गरेको अवस्था हामी पाउन सक्छौं। नेपाली कम्युनिस्ट राजनीतिको पृष्ठभूमि एउटा भए पनि अहिले उनीहरुको हिडाई बोलाइ लवाइ खुवाइ सबै परिवर्तन भएको छ। यसले गर्दा कम्युनिस्ट नेताहरूले वर्गीय विभेदको अन्त्य गर्छन् भन्ने पत्याउने गाह्रो भएको छ। मुख्य रूपमा स्वास्थ्य, शिक्षा, वृद्धवृद्धा, बालबालिका र बेरोजगार लगायत समाजका कमजोर वर्गहरूलाई प्रवर्धन गर्नु जबजको मान्यता हो, तर जबजले देखाएको लोक कल्याणकारी बाटो विपरीत आम जनताको सरोकार रहने शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरू अन्धाधुन्ध निजीकरण भएका छन्। सादगीपनहरू अहिले चाहिने थियो। भन्नुको अर्थ के भने जनताले चप्पल लाउँछन् भने नेताले अलि बढी काम गर्नुपर्ने भने जुत्तासम्म लाउन ठिक होला। जनता पैदल हिँड्छन् भने अलिकति कार्यक्षमता वृद्धि गर्न साइकल प्रयोग गर्न नेताले ठिक होला। साइकिल जनता राम्रो साइकिल चढ्छन् भने मोटरसाइकिल चढ्नु ठिक होला र मोटरसाइकिल जनता चढ्ने भयो भने सामान्य 800-900 सीसीको सामान्य कार चाहिँ चढ्न ठिक होला जनताले। तर त जनता र नेताको बीचको वर्गीय चरित्रमा निकै फरक परिसक्यो अवस्था छ। हेर्नुस्, त्यो जब त्यो चरित्रमै फरक परिसक्यो, त्यो दैनिक व्यवहार र हिँडाइ डुलाइ खवाइ लवाइमै फरक परिसक्यो भनेपछि तपाईले जनताले यो मेरो पार्टी भनेर अपनात्व गर्दैन र त्यसमा साँच्चै त्यो सामाजिक न्याय दिन्छ, वर्गीय चाहिँ नि विभेद अन्त्य गर्ने हिसाबले हिँडेको छ यो भनेर भन्छ र यो साँच्चै कम्युनिस्ट पार्टी हो भनेर जनताले भन्ने स्थिति रहँदैन। समाजवादी अर्थव्यवस्थामा के हुन्छ भने त्यसको मूल चरित्र भनेको स्वास्थ्य, शिक्षा, बुढ्यौली, बचपन र बेरोजगारीको अवस्थामा त्यो अवस्थाहरूलाई राज्यले टेक केयर गर्नुपर्छ। तपाईले मैले उहाँले मलाई अब कडा रोग लाग्ने लाग्यो, अब म चाहिँ सित पैसा छैन म त मर्ने भएँ भनेर त्यो निराशा भएर बाँच्नुपर्ने स्थिति बनाउन भएन। र बेरोजगार छ, काम गर्न चाहन्छ तर ल्याकत पनि छ, काम गर्न पनि चाहन्छ, त्यो बेलामा चाहिँ भोकै मर्ने स्थिति बन्नु पनि भएन। जबजको मार्गदर्शन अनुसार अवलम्बन हुनुपर्ने कार्यक्रम अहिले सञ्चालन हुन नसकिरहेको विज्ञहरूले आरोप लगाएका छन्। शक्ति पृथकीकरणका कारण सरकार र संसदमै सबै थोक निहित छ र यसैमा सबै थुप्रिरहेको छ। फलस्वरूप न्यायपालिका र स्वतन्त्र अभिव्यक्तिका सञ्चार क्षेत्रहरू कमजोर भइरहेको उहाँले बताउनुभयो। यसकारण मदन र मदनको जबजलाई देवत्वकरण मात्रै गर्ने होइन, व्यक्ति, व्यवहार र आचरणमा उतार्न जरुरी छ। जबजको उपादेयता र सान्दर्भिकता झन् बढ्दो छ। र अहिले यहाँ गणतन्त्रको यात्रासम्म आउँदाखेरि हामीले ख्याल गर्नुपर्ने के छ भन्दाखेरि अहिले शक्ति पृथकीकरण छैन। अहिले दुईवटा मात्रै पिलरमा यो राज्य व्यवस्था छ, एउटा चाहिँ पार्लियामेन्ट्री सिस्टम र अर्को चाहिँ सरकार र कार्यपालिका। र यदि तपाईले न्यायपालिकालाई हेर्नुभयो भने पनि त्यसको मानमर्दन भएको पाउन सक्नुहुन्छ। त्यसपछि गएर जुन चाहिँ नि हाम्रो अख्तियार दुरुपयोग नियो जुन संवैधानिक अङ्गहरू छन् र फेरि त्यसका सँगसँगै चौथो अङ्गको रूपमा चाहिँ हाम्रो मिडिया छ, त्यसको पनि मानमर्दन भएको अवस्था हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि सामान्यतया यो संरचनालाई हेर्दाखेरि दुईवटा पिल खम्बामा यो चाहिँ निर्मित भएको अवस्था छ। यसलाई पहिलो कुरा चाहिँ यसमा सुधार गर्नु जरुरी छ। यदि प्रजातान्त्रिक समाजवादको कुरा परिकल्पना गर्ने हो, जबजमा नै रहने हो भने मदन भण्डारीले जुन परिकल्पना गरेको छ त्यसमा चाहिँ चारवटा चाहिँ यो खम्बामा आधारित राखेर किन भन्दाखेरि त्यसमा जबजमा चाहिँ कानुनी शासनको व्यवस्था हुनेछ भन्ने कुरा थियो। अहिले तपाईको कानुनी हामी चाहिँ न्यायाधीशका कुरा गर्नुस् या अरू चीजको लागि संसदमा लगेर थुपारिरहेका अवस्था छौँ र त्यो सुधार गर्नु जरुरी छ। त्यसो त नातावाद, कृपावाद र सामन्तवाद नेपालीहरूमा रहेको र समय कुरेर उनीहरूले अरूलाई शासन गर्ने गरेको विज्ञहरूले आरोप लगाइरहेका छन्। कुनै समय नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ अध्याय थपेको जनताको बहुदलीय जनवादका संख्यात्मक रूपमा अनुयायीहरू त थपिएका छन्, तर जबजको मर्म भने ओझलमा पर्दै गइरहेको छ। यसर्थ जबज कुनै कथा, ग्रन्थ वा सिद्धान्तमा मात्रै सीमित हुनु पूर्व नै जननेता भण्डारीले कोरेको पथमा इमानदारीतापूर्वक अघि बढ्न आजको कम्युनिस्ट नेताहरूले छातीमा हात राखी समीक्षा गर्न जरुरी छ अनि मात्रै स्वर्गीय जननेता भण्डारी प्रति सच्चा श्रद्धा सुमन हुनेछ। एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ। जनता को बहुदलीय जनवादले तत्कालीन समय को राजनीतिक, आर्थिक, सामाजिक लगायत विदेश नीतिलाई संबोधन त गर्यो, तत्कालीन समय में देखिएका वैचारिक राजनीतिक अस्पष्टतालाई स्पष्ट गर्यो, त्यसका साथसाथै आगामी दिन को निम्ति मार्ग निर्देश समेत गरेको छ। जबजको परराष्ट्र नीति, आर्थिक नीति आज को दिन में पनि उत्तिकै सान्दर्भिक छन्, उत्तिकै समय सान्दर्भिक छन्। हो, हिजोका दिन में होने गरेका नेता कार्यकर्ता को कार्यशैलीहरू परिवर्तन भएका छन्, आर्थिक प्रगतिहरू देखिन थालेका छन्। नेताहरू कसरी रातारात आर्थिक रूपमा समृद्ध भएका छन् भन्ने विषयमा आशंका र बहसहरू केन्द्रित पनि भएका छन्। नेताहरूले जबजको आदर्श मूल्य मान्यता बिर्सेको आरोप पनि लाग्ने गरेको छ। नेताहरूले आफूलाई श्रमजीवी वर्गको प्रतिनिधि हुँ, सर्वहारा वर्गको प्रतिनिधि हुँ भनेर अझै पनि आफ्नो लवाइ खुवाइबाट जनतालाई आश्वस्त पार्न सक्नुपर्छ। स्वास्थ्य, शिक्षा, वृद्ध वृद्धा, बालबालिका र बेरोजगार लगायत समाजका कमजोर वर्गहरूलाई प्रवर्धन गर्नु जबजको मान्यता हो भने त्यसबाट नेता कार्यकर्ता कोही पनि विचलित हुनु हुँदैन। यद्यपि हिजोका सबै कुरा आज हुबहु लागू नहुन सक्छन्, तर जबजको आधारभूत मूल्य मान्यता ठिक छन्। यसले देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सक्छ, विदेशी सम्बन्धलाई अझ प्रगाढ बनाउन सक्छ। थप प्रसङ्ग जोड्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्यूजमा हुनुहुन्छ। दर्शक मित्र, जनताको बहुदलीय जनवादले असंलग्न, स्वतन्त्र, प्रगतिशील विदेश नीति अपनाएको छ। कुनै पनि विदेशी मुलुकहरूसँग तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग गरिएका सबै गुप्त सन्धिहरू खुला गरिने र सबै असमान सन्धि सम्झौताहरूलाई पञ्चशीलको आधारमा नवीकरण गर्ने जबजमा उल्लेख गरिएको छ। त्यसैगरी भारत र चीन दुवै छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई पञ्चशीलका सिद्धान्तको आधारमा स्थापित र विकसित गरिने र दुई छिमेकी मुलुकसँगको असल छिमेकी सम्बन्धलाई गाडा पार्दै लगिने उल्लेख गरिएको छ। जननेता मदन भण्डारीले राष्ट्रिय हित र स्वाधीनताको निम्ति आफूलाई चट्टानसरी अड्याउनु भएको छ। साम्राज्यवाद तथा प्रभुत्ववादको विरुद्ध निरन्तर सङ्घर्षशील भण्डारीले आफ्नो देशको स्वाभिमान र स्वाधीनतामा दृढ रहँदै विभिन्न देशका सत्तारूढ र कम्युनिस्ट पार्टीहरूसँग भाइचाराको सम्बन्ध अभिवृद्धि गर्नुभएको छ। तत्कालीन नेकपा एमालेको 2049 माघमा सम्पन्न 5औं महाधिवेशनबाट नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद अत्याधिक मतले पारित भयो, जसले विदेश नीतिका सम्बन्धमा स्पष्ट अवधारणा प्रस्तुत गरेको छ। जबजले भनेको छ, सामान्य सैद्धान्तिक अवधारणाको आधारमा सैद्धान्तिक ढङ्गले आम खालको विरोध वा समर्थन बाहेक ठोस रूपमा आफ्नो देशको क्रान्ति र निर्माणको प्रत्यक्ष लाभ हानिको हिसाबबाट मात्र विदेश सम्बन्ध सञ्चालन गर्न सक्छौँ। जबजले छिमेकी देशहरूसँग पञ्चशीलको सिद्धान्तको आधारमा व्यावहारिक ढङ्गले सम्बन्ध स्थापना र विकास गर्ने दृष्टिकोण अघि सारेको छ। क्रान्ति र निर्माणलाई प्रत्यक्ष सहयोग समर्थन गर्ने देशहरू र मित्र देशहरूको आधारमा क्रमिक रूपमा महत्त्व दिइने उल्लेख छ भने क्रान्ति र निर्माणका ठोस व्यावहारिक विषयलाई व्यवस्था गरेर केवल सैद्धान्तिक आग्रहको रूपमा मात्र अघि बढ्न नसकिने बताएको छ। जतिखेर 5औं महाधिवेशन सम्पन्न भयो त्यतिखेर एमालेको महासचिव मदन भण्डारी हुनुहुन्थ्यो र उहाँले प्रखर राष्ट्रवादी नेताको छवि बनाउनु भएको थियो। जबजले साम्राज्यवादको प्रष्ट रूपमा विरोध गरेको थियो, क्षेत्रीय प्रभुत्ववादको पनि विरोध गरेको थियो। मदनले बारम्बार छिमेकी मुलुकसँग गरिएको असमान सन्धि सम्झौता खारेजी गर्नुपर्ने धारणा राखिरहनुहुन्थ्यो र उक्त कुरा जबजको विदेश सम्बन्धमा पनि उल्लेख गरिएको छ। मदन भण्डारी पार्टीको महासचिव हुँदाका बखत विदेश विभागको सदस्यको जिम्मेवारी सम्हाल्नुभएका परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ मदन भण्डारीले देशभक्त, राष्ट्रियताको पक्षधर नेताको रूपमा आफूलाई उभ्याउँदै त्यसै अनुरूप परराष्ट्र नीतिमा पनि क्रान्तिकारी छवि देखाएको बताउनुहुन्छ। उहाँले साम्राज्यवाद र प्रभुत्ववादको विरुद्धमा निरन्तर सङ्घर्ष गर्नुभएको श्रेष्ठको भनाइ छ। उहाँको प्रष्ट धारणा साम्राज्यवादको विरोध गर्ने, उहाँको अर्को प्रष्ट धारणा क्षेत्रीय प्रभुत्ववादको विरोध गर्ने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानमा दरो अडान दिने, असमान सन्धिहरू खारिज हुनुपर्छ भन्ने दृढ धारणा राख्ने, एकदम देशभक्त, राष्ट्रियताको पक्षधर नेता को रूप में परराष्ट्र नीति में पनि वहाँ को क्रांतिकारी छवि नै रह्यो। वहाँ त्यस बारेमा तेस्रो विश्व को हित को पक्ष में साम्राज्यवाद र प्रभुत्ववाद को विरुद्ध में निरंतर संघर्षशील रूपमा नै उहाँले रहनुभयो। मदन भण्डारीले विभिन्न अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरूसँग पनि भाइचाराको सम्बन्ध स्थापित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। छिमेकका कम्युनिस्ट पार्टीहरूसँग पार्टी भूमिगत रहँदा र खुल्ला रूपमा पार्टी आइसक्दा पनि सम्बन्ध स्थापित थियो भने राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा मदन उभिनु भएको थियो। विगतका परराष्ट्र नीतिमा भएका कमी कमजोरीलाई सच्याउनु पर्नेमा भण्डारीको जोड रहेको थियो। खास गरिकन स्वाधीनता र स्वाभिमानको व्यवहारिक पक्ष के हो, कसरी प्रस्तुत हुने त्यो प्रश्न राख्नुहुन्थ्यो। त्यसमानेमा वहाँ तेस्रो विश्वका हिमायती, साम्राज्यवादका विरोधी, क्षेत्रीय प्रभुत्ववादका विरोधी र असमान सम्बन्धहरू खारिज गरेर सम्झौताहरू विगतका परराष्ट्र नीतिमा रहेका कमजोरीहरूलाई सुधार्नुपर्छ भन्ने दृढ विचार राख्ने प्रखर व्यक्ति। भारतीय हिपाहा प्रवृत्तिको विरुद्ध सतीसाल चाहिँ उभिए पनि भारतीय जनतासँगको सम्बन्ध जनस्तरको आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्धलाई बलियो बनाउनु पर्नेमा भण्डारीको ध्यान केन्द्रित रहेको थियो। भारतीय संस्थापन पक्षबाहेक उहाँको त्यहाँका कम्युनिस्ट पार्टी र जनस्तरमा सम्बन्ध अत्यन्तै राम्रो रहेको थियो। जनस्तरको सम्बन्धलाई प्रोत्साहन र विकास गर्नुपर्छ भन्ने उहाँको मान्यता रहेको थियो। छिमेकी मुलुकसँगको सम्बन्ध सार्वभौम समानताको आधारमा हुनुपर्ने, ठुलाले सानालाई असमान व्यवहार गर्ने, हेप्ने होच्याउने गर्नु नहुने र अन्तर्राष्ट्रिय सम्बन्ध पञ्चशीलको आधारमा सञ्चालन गर्नुपर्नेमा मदन भण्डारी दृढ रूपले उभिनु भएको थियो। छिमेकी मुलुकहरूप्रतिको सोच थियो त्यो सार्वभौम समानताको आधारमा सम्बन्ध हुनुपर्छ, असमान व्यवहार ठुलाले सानालाई गर्नु हुँदैन, अन्तर्राष्ट्रिय सम्बन्धमा ठुला साना भन्ने होइन, सार्वभौम समानता हुनुपर्छ, पञ्चशीलको आधारित सम्बन्ध हुनुपर्छ र परस्पर हितका कामहरू अगाडि बढाउँदै जानुपर्छ र जनमैत्रीलाई फेरि साम्राज्यवाद विरोधी असहयोग आन्दोलनमा भारतको भूमिकालाई उहाँले नकार्नु भएको छैन। तर आफैले चाहिँ फेरि साना छिमेकीहरूप्रति प्रभुत्ववादी नीतिको चाहिँ विरोध गर्नुहुन्थ्यो। तत्कालीन काङ्ग्रेस सरकारले टनकपुर सन्धि गर्दा संसदमा निरन्तर 8 घण्टा नाराबाजी भयो। भण्डारीले 3 घण्टा लामो राष्ट्रवादी भाषण गर्नुभयो। उहाँ कुनै पनि प्रकारको असमान सन्धि सम्झौताको पक्षमा हुनुहुन्थेन र भारतसँग सन् 1950 मा भएको असमान सन्धि, खारेजी लगायत समानताको आधारमा सन्धि सम्झौता हुनुपर्नेमा मदन भण्डारीको जोड थियो। गण्डकी र कोशी सम्झौता चाहिँ गल्ती टनकपुरमा हुन नदिनको निम्ति उहाँ निरन्तर संसदीय सङ्घर्षमा लाग्नु भएको थियो। राष्ट्रियता र देशभक्तिको पक्षमा उहाँको दृढ अडान थियो। देशभक्तिका लागि फेरि आफू मात्र होइन, व्यापक मोर्चा बनाउनेको कला पनि उहाँमा थियो। यसैले राष्ट्रिय हितका लागि संयुक्त मोर्चाको यो रणनीतिमा कार्यान्वयनमा कुशलता पनि उहाँले देखाउनु भयो र त्यहाँ चाहिँ 2/3 नै त्यसको अनुमोदन गर्नुपर्छ, त्यसमा भएका गल्तीहरू सच्याइनुपर्छ, आधा पानी आधा बिजुलीको हकदार नेपाल बन्नुपर्छ भन्ने यस किसिमको सोच उहाँमा थियो र उहाँले यो कुरालाई सशक्त रूपमा राख्नुभएको हुनाले नै गण्डक र कोशीको गल्ती नदोहोऱ्याउँ टनकपुरमा भनेर जुन अडान लिनुभयो त्यो राष्ट्रियताको पक्षको अडान हो। नेपालको प्राकृतिक स्रोतमाथिको राष्ट्रको हकको पक्षमा चाहिँ उहाँको दृढ अडान हो। जबजको बल र कुशल नेतृत्वको कारण एमाले संसदीय चुनावमा सामेल भएको पहिलो पटक अर्थात् 2048 सालको आम निर्वाचनमा सशक्त प्रतिपक्षीको भूमिका पायो भने 51 सालमा अल्पमतकै भए पनि नेपालको इतिहासमा पहिलो वामपन्थी सरकार नै बनाउन सफल भयो। एमाले सरकारमा रहँदा मदन भण्डारीले विकास गर्नुभएको विदेश नीतिलाई एमाले सरकारले कार्यान्वयन गरेको परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ बताउनुहुन्छ। र मनमोहनजीको पालामा मदन भण्डारीकै स्पिरिटलाई रिप्रेजेन्ट गरेर 50 को सन्धि खारिज गर्नुपर्छ र अर्को सन्धिबाट रिप्लेस गर्नुपर्छ भन्ने कुरा पहिलो पल्ट मनमोहन अधिकारीले राख्नु हो टेबलमा। अब यो मतलब असमान सन्धि खारिज हुनुपर्छ भने नारा लाउने मात्र गर्यो पनि, तर त्यसलाई कसरी गर्ने भन्दाखेरि असमानलाई समान सन्धिले रिप्लेस गरौँ। पञ्चशीलको 50 को सन्धि चाहिँ बेला पञ्चशील बन्या थिएन, 55 मात्र भारत चीन बाङ्जुङ सम्मेलनमा बन्या हो। यसैले 55 बन्या कुरा अब कार्यान्वित गर्नु पर्यो, 50 नभएको कुरा थप्नु पर्यो। यसैले नो टिटी पनि राम्रो हुँदैन। मदन भण्डारीले विकसित गर्नुभएको विदेश नीतिलाई हालको नेकपाले पनि आंशिक रूपमा कार्यान्वयन गरेको र कतिपय राष्ट्रिय हितको विषयमा भने अझै पनि मदनको जत्तिकै अडान हुन नसकेको परराष्ट्रविद श्रेष्ठको मूल्याङ्कन छ। नेकपाले अझै पनि साम्राज्यवाद र प्रभुत्ववादको विरुद्ध दृढ हुँदै छिमेकी देशमा जनस्तरको सम्बन्ध बलियो बनाउँदै छिमेकी देशसँगका असमान सन्धि सम्झौता खारेजी गरी समानताको आधारमा देशभक्त र राष्ट्रिय चिन्तन सहितको स्वाभिमानी परराष्ट्र नीति अवलम्बन गर्नु आवश्यक छ। एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। विश्वका अन्य मुलुकसँग सम्बन्ध स्थापित गर्दै गर्दा देशको राष्ट्रिय हितलाई सर्वोपरि मान्ने जबसको विदेश सम्बन्धको बारेमा उल्लेख गरिएको छ। सार्कको सम्बन्धलाई सुदृढ पार्ने, सहयोगलाई विस्तार गर्ने समेत उल्लेख गरिएको छ। स्वतन्त्रता, समानता, पारस्परिक लाभको आधारमा विश्वका सबै मुलुकसँग आर्थिक, राजनीतिक, सांस्कृतिक, प्राविधिक र वाणिज्य सम्बन्ध कायम र विस्तार गरिने जनाइएको छ। जबजले समेटेका विदेश नीतिहरू आजको सम्बन्धमा पनि उत्तिकै उपयोगी र व्यावहारिक छन्। स्वाभाविक रूपमा समयक्रममा आएका आर्थिक सामाजिक रूपान्तरण अनुरूप देशको पछिल्लो आवश्यकता अनुरूप नीतिहरू नयाँ बनाउन आवश्यक होलान्, थपघट आवश्यक होलान्। हिजोको दिनमा जुन नीतिले मार्ग निर्देश गर्यो, आजको दिनमा त्यसैलाई आधार मान्दै आगामी दिनमा नेकपाको विदेश नीति अगाडि बढाइनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।